नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्ष्यं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को पारम्यलाई सम्यकतया प्रतिपादन गर्ने शास्त्र श्री विष्णु पुराण। पुराण समूहमा रत्न समान हुनुभएको हुनाले पुराण रत्नको सम्मान मिलेको छ। श्री विष्णु पुराणलाई यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका यस श्रृङ्खलासम्म आइपुगेका छौँ। यो पावन अवसर पावन क्षण ब्रह्मचिन्तनका निमित्त भगवत अनुभवका निमित्त अत्यन्तै उत्कृष्ट समय भनेर शास्त्रहरूले निरूपण गरिदिएका छन्। यस्ता समयमा सद्ग्रन्थ श्री विष्णु पुराण जसले भगवान विष्णुको परत्वलाई प्रतिपादन गरेको छ, यसको स्वाध्याय हाम्रो जीवनको सर्वोत्कृष्ट क्षण हो भनेर बुझ्नुपर्छ हामीले। भगवानको परिपूर्ण कृपा भएको छ, त्यसैले आजसम्म निर्विघ्न रूपले यो कालक्षेप चलि नै रहेको छ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। तत्त्व प्रतिपादनका दृष्टिले भगवानलाई जगत कारणत्व सिद्ध गर्नका निमित्त जुन प्रक्रियालाई यहाँ उपदेशको माध्यम बनाउनु भएको छ श्री पराशर महर्षिले, यो अत्यन्तै अद्भुत प्रक्रिया छ। हामी श्रवण गरिरहेका थियौँ गएका प्रसङ्गमा यदुका वंशमा भएका बलशाली राजाहरूको प्रसङ्ग, त्यस्ता यदुवीरहरूको प्रसङ्ग जहाँ
शिशुपालको पनि जन्म हुन्छ। वसुदेवका बहिनीहरूमध्ये एकबाट शिशुपाल, अर्की बहिनीबाट दन्तवक्त्रको जन्म भएको हामीले हिजो श्रवण गऱ्यौँ। जो दन्तवक्त्र थियो श्रुतदेवाको छोरो, वसुदेवकी बहिनी। त्यसै गरी त्यो शिशुपाल श्रुतश्रवाको छोरो। श्रुतश्रवा पनि वसुदेवकी बहिनी। चेदी नरेशसँग विवाह हुन्छ, जसको नाम हुन्छ दमघोष। दमघोष र श्रुतश्रवाको पुत्रका रूपले शिशुपाल जन्मिएको हो। जन्म प्रसङ्ग पनि विचित्रको छ यो शिशुपालको। भगवान श्रीकृष्ण शिशुपाललाई विधिसम्मत रूपले मार्नका लागि उसको जन्म प्रक्रियासँग जोडिनु भएको छ। त्यसबेला फुपू दिदीले, शिशुपालकी आमा भगवानकी फुपू केही अनुनय विनय गर्नुहुन्छ। उस बेला भगवानले एउटा शर्त राख्नुहुन्छ, दिदी यसले मलाई 100 गालीसम्म दियोस् म सहन्छु, 100बाट अधिक गाली जब दिन्छ यसको मैले वध गर्नेछु। त्यो शर्त भएको हुन्छ। यो शिशुपाल स्वयं भगवानको द्वारपाल थियो। सनकादिहरू जब रमा वैकुण्ठमा गए भगवानको दर्शन गर्नका लागि, उस समयमा यिनीहरूले भित्र प्रवेश गर्न दिँदैनन्। शाप दिनुभयो। तिनै दुई जय र विजय नाम गरेका पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु भएर जन्मन्छन्। त्यसमा जेठो हुन्छ हिरण्यकशिपु, हिरण्याक्ष भाइ हो। जो जेठो हिरण्यकशिपु भएको थियो त्यसलाई भगवानले नृसिंह अवतार ग्रहण गरेर समाप्त पार्नुभयो। हिरण्याक्षलाई भने भगवानले वराह रूपद्वारा समाप्त पार्नुहुन्छ। यिनै दुई दोस्रो जन्ममा रावण अनि कुम्भकर्ण भएर जन्मन्छन्। भगवान श्री रघुनन्दनले यी दुवैलाई समाप्त पार्नुभयो। अब तेस्रो जन्म भयो। जो रावण बनेको थियो हो ऊ शिशुपाल बनेर जन्मिएको छ। जो कुम्भकर्ण बनेको हो ऊ दन्तवक्त्र बनेर जन्मिएको छ। भगवानकै शरीर सम्बन्धीसँग उसको नाता जोडिएको छ। आज फुपूका पुत्रहरू भएर जन्मिएका छन् शिशुपाल दन्तवक्त्र दुवै। भगवान मामाको छोरो हुनुहुन्छ। 3 जन्म बित्यो। प्रथम जन्ममा भगवानको हातबाट यसको मृत्यु भएको हुनाले दोस्रो जन्ममा पनि लङ्काको अतुलनीय वैभव प्राप्त गरे उसले। पुनः भगवानकै हातबाट मृत्यु भयो। तेस्रो जन्ममा राजकुमार बनेर यहाँको पनि धन दौलत वैभव सबै भोग गरिरहेको छ शिशुपालले। तेस्रो जन्ममा भगवानले श्रीकृष्ण अवतारद्वारा शिशुपाललाई समाप्त पार्नुभयो। उसले मोक्ष प्राप्त गर्यो, सायुज्य मोक्ष जसलाई भनिन्छ। यो सुनिसकेपछि मैत्री ऋषिलाई आश्चर्य भयो। सोध्नुभयो, हिरण्यकशिपुत्वे च रावणत्वे च विष्णुना अवापनिहतो भोगान अप्राप्यान अमरैरपि। हजुरले यस्तो बताउनुभयो गुरुदेव कि पहिलो जन्ममा यो हिरण्यकशिपु भएर जन्मिएको थियो, अनि फेरि रावण भएर जन्मियो दोस्रो जन्ममा, अहिले शिशुपाल भएर जन्मियो। तिनै जन्ममा भगवान श्री विष्णुले नै यसलाई मार्नु भएको छ। तर 2 जन्ममा उसको मोक्ष भएन। मोक्ष हुनका लागि तेस्रो जन्म चाहियो यसलाई। भगवानका हातबाट मर्यो, वैभव प्राप्त गर्यो, भोग प्राप्त गर्यो। भगवानका हातबाट मरिसकेपछि उसै जन्ममा भगवानलाई प्राप्त गर्नुपर्थ्यो। उसले मोक्ष हुनुपर्थ्यो नि। किन यति धेरै जन्म यसले प्राप्त गर्यो? अहिले मात्र यसले कसरी सायुज्य मोक्ष प्राप्त गर्यो त? शिशुपाल मुक्तिका प्रसङ्गमा सप्तम स्कन्धमा श्रीमद् भागवतमा युधिष्ठिर महाराजले यो जिज्ञासा गर्नुभएको छ नारदजीसँग। गुरुदेव, जो बेन नाम गरेको राजा थियो अत्यन्तै पाखण्डी थियो। कसैले यज्ञ नगर्नु, दान नगर्नु, भजन नगर्नु, खबरदार भनेर आफ्ना
नगरमा ढोल पिटेको थियो उसले। उसलाई भने ऋषिहरूले हुङ्कार गरेर नरकमा धकेलिदिनु भयो। तर जति बेला महाराज युधिष्ठिरले राजस्वीय यज्ञ गर्दै हुनुहुन्थ्यो, बडे बडे देवताहरू त्यहाँ आएका थिए। सिद्धहरू, मुनिहरू, राजाहरू, स्वयं भगवानको त्यहाँ अग्रपूजा भइरहेको थियो। तमाम ज्ञानी सभासदहरू छन्। सबैका बीचमा भगवानलाई कति हो कति गाली दियो त्यो शिशुपालले। भगवानले चक्र छोडिदिनु भयो, उसको शिर छेदन भयो, धड लड्यो। त्यहाँबाट दिव्य ज्योति प्रकट भयो, आएर भगवान श्रीकृष्णका चरणमा मिल्यो, मोक्ष प्राप्त गर्यो त्यो शिशुपालले। यो त आश्चर्य भयो नि। त्यति धेरै भगवानलाई गाली दियो उसले। उसका जिब्रामा त अनेक प्रकारका कोड, फोकाहरू, घाउहरू आउनुपर्ने, जिब्रो कुहिएर झर्न पर्ने। उत्तिकैमा बेनलाई नरक, शिशुपाललाई मोक्ष। यसमा के रहस्य छ भनेर सोध्नु भएको छ श्रीमद् भागवतमा। आज मैत्रेय ऋषिले पनि त्यही कुरा सोध्दै हुनुहुन्छ। नलयं तत्र तेनैव नियतस्य कथं पुनः सम्प्राप्तः शिशुपालत्वे सायुज्यं शाश्वते हरौ। नृसिंह अवतारमा पनि भगवानकै हातबाट यो हिरण्यकश्यप भएका बेलामा मर्यो। रामावतारमा पनि यो रावण थियो, भगवानकै हातबाट मर्यो। उस बेला सायुज्य मोक्ष प्राप्त नहुनु, अहिले शिशुपाल भएकै समयमा चाहिँ हुनु, यसमा के रहस्य छ त्यो हजुरले बताइदिनुहोस्। अत्यन्तै धेरै कौतूहल भएर मैले बिचमा यो जिज्ञासा गरेँ गुरुदेव। पराशर महर्षि मुस्कुराएर भन्नुहुन्छ, मैत्रेय अत्यन्तै सुन्दर जिज्ञासा तपाईँले गर्नुभएको छ। पहिलो जन्ममा यो दैत्यराज हिरण्यकशिपु बनेको थियो। उसले सम्पूर्ण देवताहरूलाई आफ्ना अधीनमा गरेको थियो। स्वयं इन्द्रासनमा गएर महेन्द्र भवनमा बसेर सारा देवताहरूलाई नोकर चाकर जस्तो बनाएर शासन गर्दथ्यो। हिरण्यकशिपुका राज्यमा कुनै ऋतुमा फुल्ने फुल, फल्ने फल, कुनै समयमा हुने अन्न बाली, यसको कुनै नियम थिएन। सबै फुल फल अन्न बाली सबैले 12 मास फलिरहनु पर्ने, फुलिरहनु पर्ने। पृथ्वीमा पनि खन्नु जोत्नु केही नगर्नु पर्ने। पृथ्वीले पनि अन्न उब्जाइदिइरहनु पर्ने, फलफुल दिइरहनु पर्ने। यस प्रकारको अधीनमा गरेर शासन गरिरहेको थियो। देवताहरू आक्रान्त थिए उस समयमा। उत्कट त्यो भोग उसले प्राप्त गरेको छ। त्यसबेला वैभव उति नै छ। भगवानको नृसिंह अवतार भयो। भक्तराज प्रहलादसँग द्रोह गर्थ्यो। यो भक्त रक्षाका निमित्त भगवान आउनुभयो। त्यसबेला हिरण्यकशिपुलाई भगवानले आफ्ना नङ्ग्राद्वारा समाप्त पार्नुभयो। यी तिखा लामा नङहरू उसका वक्षस्थलमा यसरी गाडेर चिरेर त्यो आन्द्रा उठाएर भगवानले लगाउनु भयो, समाप्त भयो। जति बेला भगवानका हातबाट मर्दै थियो हिरण्यकशिपु, उस बेला भगवानलाई देख्यो, तर साक्षात भगवान हुनुहुन्छ भन्ने यो भाव उसलाई आएन। तमोगुणी, दुष्ट, उसले शत्रु नै देखिरह्यो भगवानलाई। देख्न त भगवान नै देखिरहेको थियो उसले पनि, तर शत्रुका रूपले देखेको हुनाले, भगवानलाई ईश्वर हुनुहुन्छ भनेर नजानेको हुनाले उसको मुक्ति भएन। यति मात्र उसले सम्झ्यो कि अत्यधिक धेरै पुण्य गर्ने कोही यो एउटा विचित्रको जन्तु हो। आधा मनुष्य जस्तो छ, आधा सिंह जस्तो छ। कोही यस्तो प्राणी हो, शक्तिशाली रहेछ, यति मात्रै माने उसले। भगवानकै हातबाट मृत्यु भए तापनि उसको मोक्ष भएन। मोक्ष हुनमा भगवान हुनुहुन्छ भनेर त्यो बोध हुन आवश्यक छ। भगवानलाई चिन्न आवश्यक छ। उसको विपरीत मति, रजोगुण तमोगुणका कारण ईश्वरीय भावना पटक्कै छँदै छैन। दोस्रो जन्म उसलाई मिल्यो भगवानका हातबाट मरेको हुनाले लङ्काको राजा बनेर जन्मियो। वैभव कति हो कति, सुनै सुनको लङ्का तयार भएको छ। त्यहाँ बसेर भोग भोग्दछ। यहाँ बसेर पनि सारा देवताहरूमाथि शासन गर्दथ्यो रावण। सबै त्रस्त थिए।
यो सबै भगवानका हातबाट मर्नुले यो वैभव प्राप्त गरेको हो, यो भोग प्राप्त गरेको हो। यसले नरक त गएन, भगवानका हातबाट मृत्यु भएको हुनाले। अब त्यस समयमा पनि भगवानसँग द्रोह गर्यो उसले। अत्यधिक आसक्ति सीताजीका प्रति बनायो। सीताजीलाई हरण गरेर लिएर जान्छ। राम सामान्य मनुष्य हैनन् यो त उसलाई थाहा छ, तर पनि सीताजीमा अत्यधिक ज्यादा आसक्ति भएका कारण, कामपरायण भएका कारण त्यो रावण, दशरथको पुत्र राम एउटा पराक्रमी मात्रै हो, मनुष्य नै हो भन्ने बुद्धिमा पुग्यो। भगवानलाई साक्षात् भगवान सर्वेश्वर अनादिनिधन परब्रह्म पुरुषोत्तम नारायण नै आउनुभएको छ भन्ने उसले बुझ्न सकेन, जानेन। भगवानलाई हेर्दा हेर्दै नै मर्यो रावण पनि। उसका शिरहरू एक एक गरेर छेदन हुँदै रहँदा पनि ऊ भगवानलाई हेरिरहेको थियो अगाडि। भगवान वीरासनमा हुनुहुन्छ, त्यो धनुमा प्रत्यञ्चा खिचिरहनु भएको छ, बाण छोडिरहनु भएको छ। यस्ता रामजीको दर्शन त गरिरहेको थियो उसले। त्यस पछाडि उसले भगवान श्रीरामका बाणबाट जब उसका नाभिको त्यो अमृतकुण्ड शोषण हुने समय आयो, ऊ बडो वृक्ष लडे जस्तो गरी झम्म लड्दै थियो। लड्दा पनि उसका आँखा भगवानकै तर्फ। भगवानलाई हेर्दा हेर्दै प्राण त्याग गर्यो, तर पनि उसले मोक्ष प्राप्त गरेन। यसमा कारण के हो? ऊ रजोगुणी थियो, तमोगुणी थियो। भगवानलाई ईश्वर हुनुहुन्छ भन्ने भाव गर्न सकेन। अर्को यति कामपरवश थियो कि सीताजीमा यति आसक्त भएको थियो। भगवानमा हुने आसक्तिभन्दा कई गुणा ज्यादा आसक्ति सीताजीमा। त्यो पनि जगतकी आमा हुनुहुन्छ, ईश्वरी हुनुहुन्छ भन्ने बुद्धिले होइन, मैले पत्नी बनाउन पाए हुन्थ्यो भन्ने यस्तो दुर्बुद्धि थियो त्यो दुष्टमा। त्यस कारणले मैत्रेय, भगवानकै हातबाट मृत्यु भए तापनि रावणको उस जन्ममा मोक्ष भएन। अब उसले तेस्रो जन्म प्राप्त गर्यो। चेदी नरेशको पुत्र भएर जन्मिएको छ। अति बलशाली पनि छ, सुन्दर पनि छ, पराक्रमी छ। धन दौलत वैभव कति हो कति शिशुपालका पासमा। अब त्यसबेला उसले जान्दथ्यो कि स्वयं अच्युत, स्वयं नारायण श्री कृष्ण बनेर आउनुभएको हो, यो उसलाई थाहा छ। अब त्यो ऐश्वर्य अनि बलका घमण्डले गर्दा भगवानमा भएको त्यो ईश्वरतालाई उसले यति तिरस्कार गरेको थियो। यो सामान्य हो, तुच्छ हो, मेरो लागि केही होइन भनेर भगवानसँग द्वेष गर्दथ्यो। जन्मबाटै द्वेष गर्ने। हृदय जलिरहेको हुन्थ्यो उसको सदैव भगवानलाई सम्झेर। हुँदै एक जन्मको हो र अब 3 जन्म भइसकेको छ भगवानसँगको शत्रुता। त्यो शत्रुता यति झाङ्गिएको छ, त्यसको सीमा कोही छैन। अब विवाह गर्नका लागि आफू बेहुलो बनेर धेरै जन्ती साथमा लिएर आएको रुक्मिणीका साथ विवाह गर्नका लागि भनेर आफ्नै सामनेबाट रुक्मिणीजीलाई हरण गरेर भगवानले लिएर जानुभयो। अब त झन् धेरै उत्कर्षमा पुग्यो उसको द्वेष भावना। जति बेलै सम्झन्थ्यो त्यो शिशुपालले भगवानलाई निन्दा तिरस्कार जे गरिरहँदा पनि उसले सम्पूर्ण समयमा भगवानको नामको उच्चारण गरिरहन्थ्यो, सम्झिरहन्थ्यो भगवानको रूपलाई, कहिले बिर्सन सक्दैनथ्यो। जस्तो कि कोही व्यक्तिसँग अत्यन्तै धेरै प्रेम बन्यो, त्यस्ता प्रेमीजनलाई सम्झनका लागि निरन्तर त्यो अवसर बनिरहँदैन। कहिले कुनै कार्यले, कुनै चिन्ताले, केहीले सतायो भने केही बेरसम्म बिर्सिन पनि सक्छ व्यक्तिले। यद्यपि अत्यधिक प्रेममा सम्झि राखेको हुन्छ, तर पनि बिचमा बाधाहरू आए भने तत्कालका लागि त्यो प्रेमीलाई, प्रेमिकालाई उसले बिर्सेको हुन्छ। तर जहाँ द्वेष भावना छ, शत्रुता छ नि,
त्यस्ता शत्रुलाई बिर्सौँ भनेर प्रयास गरे पनि बिर्सिँदैन। स्वप्न पनि उही देखिन्छ। जप गर्न बस्यो, हातमा झोली माला, अर्को हात यसो यसो गरेर यसो नङ्ग्र्याए जस्तो, चिथारे जस्तो गरेर दाँत किटकिट गरी यतातिर जप चलिराखेको हुन्छ। शत्रु भनेको त्यस्तो हुन्छ, बिर्सेर पनि बिर्सिन नसक्ने। शिशुपालका लागि भगवान त्यस्तै शत्रु हुनुहुन्थ्यो। कहिल्यै बिर्सँदैन थियो उसले। जति बेला भगवानको स्वरूप उसका आँखामा नाचिरहने, भगवान मुस्कुराइरहनु भएको हुन्थ्यो, त्यो मुस्कुराहटले उसको भित्र जलिरहन्थ्यो। अत्यधिक आगामा घिउ थपे जस्तो हुन्थ्यो। श्रीमद् भागवतमा जसरी तसरी पनि भगवानमा मन लागेको छ, निरन्तर भगवानलाई सम्झन सक्यो भने उसको गति हुन्छ भनेर नारदजीले उपदेश दिनुभएको छ। यो कुरा यहाँ पनि बताइरहनु भएको छ मैत्रेय ऋषिलाई पराशर महर्षिले। त्यहाँ बताउनुहुन्छ, गोप्यः कामाद् भयाद् कंसो द्वेषात् चैद्यादयो नृपाः सम्बन्धाद् वृष्णया स्नेहाद् यूयं भक्त्या वयं विभो। सुन्नुहोस् महाराज, भगवानमा कसरी मन लगाए गोपिनीहरूले काम भावनाद्वारा उनीहरू पति बनाउन चाहन्थे भगवानलाई। त्यस बुद्धिद्वारा भगवानलाई नित्य निरन्तर भजन गरिरहे। उनीहरूको गति भयो, सम्झिरहे नि त भगवानलाई। त्यसो हुँदा उनीहरूको गति भयो। भयात् कंसः, कंस डरले भजन गर्थ्यो भगवानको। जति त्यतिखेरै भगवानलाई सम्झिरहन्थ्यो। मेरो मृत्यु, देवकीको 8औं गर्भ उसैको हातबाट मेरो मृत्यु हुन्छ भनेको छ आकाशवाणीले झस्किनी रहन्थ्यो। अमुक व्यक्तिका हातबाट तेरो मृत्यु हुन्छ भनेर कसैले औँल्याइदिए अनि त्यो व्यक्ति बाँचेकै छ अरे, त्यतै उति छ अरे भन्ने सुन्यो भने त्यो मर्नेवाला जसबाट मर्नुपर्छ उसलाई सम्झेर कति तडपिँदो हो। कंसको त्यही दशा भयो। यहाँसम्म बताउनुहुन्छ विनोद गर्ने महात्माहरूले कि कालो चिज केही देख्नै हुँदैन थियो कंसलाई। नारदजीलाई सोधेको थियो उसले, त्यो कृष्ण भन्ने कस्तो छ बताइदिनु त, कत्रो भयो जसका हातबाट मेरो मृत्यु हुन्छ भनेको छ। नारदजीले भन्नुहुन्थ्यो, सानो सानो छ, कालो कालो छ। कालो देख्ने बित्तिकै अरू साना साना चिजमा जो कालोपन देख्थ्यो झस्किन्थ्यो। एक समय रसोईले भोजन तयार गरेर महाराज कंसलाई भोजन गर्नका लागि बोलाउँछन्। आसन दिए, थालीमा अनेक प्रकारका भोजनहरू पस्किएका। कंस बसेको छ खानलाई। दालको कटौरो, त्यो दालमा जिरा झानेको रहेछ। झानिन्छ नि जिरा, त्यो कालो हुन्छ। यसै त जिरा कालो, त्यसमा पनि झानेको जिरा। यसो दालका कटौरामा आँखा पुग्यो त्यो कंसको। त्यो कालो देख्ने बित्तिकै, जिरा देख्ने बित्तिकै कृष्ण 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 उठेर भोजन गर्नै छोडेर भाग्यो। गएर आफ्ना कोठाको दैलो लगाउँछ, आग्लो लगाउँछ अनि भित्र गएर लामो सास फेर्छ कंसले। यहाँसम्म भगवानलाई सम्झिने भनेको थियो डरका कारण। कंस त्यति धेरै सम्झिन्छ, जोबाट डराए व्यक्ति उसलाई त्यति धेरै सम्झिरहन्छ। नारदले उहाँ बताउनु भएको छ, द्वेषात् चैद्यादयो नृपाः। शिशुपाल आदि गरेका राजाहरू भगवानसँग द्वेष गर्दथे र भगवानलाई सम्झि नै रहन्थे। कंसले डरले सम्झिरह्यो, डरले भजन गरिरह्यो। भगवानका हातबाट उसको मृत्यु भयो, उसको गति भयो। शिशुपाल आदि गरेका द्वेषले, शत्रुताले भगवानसँग जोडिएका थिए। भगवानलाई निरन्तर सम्झिरहने, आफ्नै आँखाका अगाडि आफू बेहुलो बनेर आएका बेलामा बेहुली कसैले हरण गरेर लिएर जान्छ। कति द्वेष होला भगवानका साथ उसको। कहिल्यै बिर्सेर पनि बिर्सन सक्दैनथ्यो। जहिले भगवानलाई सम्झिनी रहन्थ्यो। निरन्तर भगवानमा यो मन समर्पित भएको हुनाले शिशुपालको पनि उद्धार भयो। वृष्णिवंशीहरूको भगवानका साथमा सम्बन्ध थियो। नातामा पर्ने यिनीहरू, तिनीहरूको कल्याण भयो। त्यसै गरी पाण्डवहरूका साथ स्नेहको सम्बन्ध भगवानको।
नारद आदि गरेका भक्तहरूका साथमा भक्तिको सम्बन्ध हो। यस प्रकारले कुनै न कुनै एक माध्यमद्वारा भगवानसँग जोडिरहन सक्यो व्यक्ति। भगवानको भजनै गरिरहनुपर्छ भन्ने छैन, हरे राम गरिरहनुपर्छ भन्ने छैन। खुब गाली दिन सकियोस् शिशुपालले जति, अनि शिशुपालले जति नै द्वेष गर्न भगवानसँग सकियो भने, अथवा कंस डराए जस्तो गरिकन भगवानसँग डराउन सकियो भने पनि कल्याण हुन्छ। शिशुपाल भगवानलाई जानेर पनि भगवानका नाममा तुच्छताको भावना गर्दथ्यो। यो सामान्य हो, यो नाम उत्तम हो भन्ने त उसलाई छैन, तर पनि भगवान हुनुहुन्छ भन्ने त उसलाई थाहा छ। द्वेष यति गरिरहेको छ, तिरस्कार गरिरहेको छ, निरन्तर भगवानको नामको उच्चारण भइरहेको छ। त्यति मात्र होइन, भगवानलाई यसो सम्झिन्थ्यो उसले। अगाडि देख्दा त देख्थ्यो, आँखा यसो बन्द गर्दा पनि भगवानको दिव्य स्वरूप उसले सम्झन्थ्यो सदैव। तच्च रूपम उत्फुल्ल पद्मदल आमलाक्षम अत्युज्वल पीत वस्त्रधार्यम अलक किरीट केयूर हार कटकादि शोभितम उदार चतुर्बाहु शंखचक्र गदाधरम अति प्ररूढ़ वैरानुभावात् अटन भोजन स्नानासन शयनादिषु अशेषावस्थान्तरेषु नान्यत्र उपययौ अस्य चेतसः। विचित्र थियो उसमा। भगवान फक्रिएका कमल दल जस्ता नेत्रले हेरिरहनु भएको छ, त्यस्ता भगवानलाई सम्झन्छ। चम चम चम्कने पिताम्बर धारण गरिबक्सेको छ प्रभुले, त्यो स्वरूपलाई सम्झिरहेको छ। भगवानले घुङ्गुराले केश आफ्ना शिरमा यसरी चलाइरहनु भएको छ, हल्लाइरहनु भएको छ, त्यो पनि सम्झिरहेको छ। किरीट केयूर हार वनमाला आदि गरेका ती आभूषणहरू सम्झिन्छ। अति सुन्दर देखिनु भएको छ भगवान। भगवानका 4 हात छन्, त्यसमा शङ्ख चक्र गदा पद्म यी धारण गरिबक्सेको छ भगवानले। भगवान यति सुन्दर हुनुहुन्छ, ऊ हिँड्दा पनि भगवानलाई सम्झिरहन्छ, खाँदा पनि सम्झिरहन्छ, बस्दा सम्झन्छ, सुत्दा सम्झन्छ, कोहीसँग बोल्दा भगवानलाई यही स्वरूपमा सम्झिरहन्छ शिशुपाल। वार्तालाप गर्दा पनि कन्हैयालाई सम्झिरहेको छ उसले। स्वप्नमा पनि भगवानदेखि अतिरिक्त केही देख्दैन। नान्यत्र उपययौ, मन अरू कतैतिर पनि गएको छैन भगवानदेखि। भगवान गीतामा यही भन्नुहुन्छ, अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते। जसले अनन्य भावद्वारा मेरै भजन गरिरहन्छन्, चिन्तन गरिरहन्छन्, उनको रक्षा मैले गर्छु, उसलाई मोक्ष मैले प्रदान गर्दछु। यही कोटिमा आएको शिशुपाल भगवानको दिव्य स्वरूपको चिन्तन उसलाई भइरहेको छ। भगवान चतुर्बाहु हुनुहुन्छ, योगीहरूका लागि ध्यानगम्य हुनुहुन्छ। कस्तो? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगीभिर्ध्यानगम्यम। बडे बडे योगीहरूले ध्यान गर्ने त यस्तै स्वरूपलाई हो। श्री भीष्मपितामह जब सरशय्यामा हुनुहुन्थ्यो, उत्तरायणको पर्खाइमा हुनुहुन्थ्यो। उत्तरायणको पर्खाइ भनेको भगवत दर्शनको पर्खाइमा हुनुहुन्थ्यो। उहाँ भगवान आइबक्सेला, भगवानको दर्शन गरौँला, भगवानको दृष्टि ममा पर्ला, अनि त्यस बेला मैले प्राण त्यागौँला। भगवान जानुभयो। भगवान खडा हुनुहुन्छ अघिल्तिर, उठेर स्वागत गर्न सक्ने सामर्थ्य त छैन। भगवानसँग हात जोडेर भन्नुभयो, प्रभु जबसम्म मैले यो शरीर छोड्दिनँ, मेरा प्राण पखेरु यहाँबाट उड्दैनन्, तबसम्म हजुर यसै गरिकन मेरा अघिल्तिर ममाथि दृष्टि लगाएर खडा भइबक्स्योस्, हेर्दिबक्स्योस्। सदैव देवो भगवान् प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहं। प्रसन्नः सारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यानपथश्चतुर्भुजः। यति प्रसन्न हजुर बनिदिबक्स्योस्, मुस्कुराहटले युक्त भएर ती फक्रिएका कमलदल जस्ता नेत्रले दृष्टिपात गर्दै
हातमा शङ्ख चक्र गदा पद्म लिएर हजुर खडा भइदिई बक्स्योस्। जुन शङ्ख चक्र गदा पद्मधारी स्वरूपको ध्यान बडे बडे योगीहरूले गर्दछन्। ध्यानका विषय भनेकै हजुर यस्तै स्वरूपमा हुनुहुन्छ, शङ्ख चक्र गदा पद्म लिएर। जहाँ कहीँ पनि ध्यान योगको चर्चा आउँछ त्यहाँ भगवानको साकार स्वरूपको ध्यान गर्दा शङ्ख चक्र गदा पद्मधारी स्वरूपकै ध्यान गर्नु भनेर बताइएको छ। श्रीमद् भागवतमा त प्रारम्भबाट अन्तिमसम्म यो स्वरूपदेखि अतिरिक्त कुनै स्वरूपको ध्यान गर्ने कुरा बताइएकै छैन। सुखदेव स्वामीले द्वितीय स्कन्धमा पनि ज्ञानीहरूले योगीहरूले आफ्ना हृदय कमलमा यस प्रकारको स्वरूपको ध्यान गर्छन्। राजन सुन्नुहोस्। केचित् स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्ग शङ्ख गदाधरं धारणया स्मरन्ति। आफ्ना हृदय कमलमा एक प्रादेश मात्रको भगवानको स्वरूपको ध्यान गर्दछन्। भगवानका 4 हात छन्, 4 हातमा शङ्ख चक्र गदा पद्म विराजित छन्। त्यस्ता भगवानको ध्यान गर्छन् भनेर त्यहाँ पनि उपदेश गर्नुभएको छ। ध्यान पथमा योगीहरूले जसको ध्यान गरेर आफ्नो मोक्ष सिद्ध गर्दछन्, परम पुरुषार्थलाई प्राप्त गर्दछन्, त्यस्ता प्रभुलाई त सदैव उसले आफ्ना हृदयमा विराजमान गराइसकेको थियो। शिशुपालले चतुर्बाहु स्वरूपलाई सदैवै सम्झिन्थ्यो। कति बेलै पनि उसको त्यो मन त्यहाँबाट यताउति विखरित भइरहेको छैन। हृदयेन धारयन् आत्मबधाय यावद् भगवद् हस्तचक्रांशुमाला उज्ज्वलम् अक्षय तेजस्वरूपं ब्रह्मभूतम् अपगतद्वेषादिदोषं भगवन्तं अद्राक्षीत्। कस्तो स्वरूपमा देख्थ्यो उसले भने भगवान आफूलाई मृत्यु गराउनका लागि, आफूलाई मार्नकै लागि भगवान आउनुभएको छ चक्र लिएर। अनि अत्यन्तै उज्ज्वलित स्वरूपमा भगवान भइबक्सन्छ। साक्षात् परब्रह्म हुनुहुन्छ। भगवानमा कुनै प्रकारको द्वेष आदि गरेका दुर्भावनाहरू छैनन्। भगवानमा कुनै दुर्गुण नभएको हुनाले अखिल हेय प्रत्यनीका भनेर भगवानलाई बताइन्छ। हेय भनेका दुर्गुणहरू कति पनि छँदै छैनन् भगवानमा। यसरी जान्दैछौ। म भने यति धेरै द्वेष गर्छु श्रीकृष्णसँग, तर भगवान भने द्वेष गर्नुहुन्न। त्यस्ता भगवानलाई नित्यप्रति सम्झिरहेको छ। तावच्च भगवच्चक्रेण आशु व्यापादितः तत्स्मरण दग्धाखिलाघ सञ्चयः भगवतौ अन्तम उपनीतः तस्मिन् एव लयम उपययौ। भगवानका चक्रद्वारा उसको मृत्यु भयो। जो शीघ्र गमनकारी हुनुहुन्छ चक्रराज, सम्पूर्ण शस्त्र अस्त्रमा राजा हुनुभएको हुनाले अस्त्रराज पनि भनिन्छ उहाँलाई। उहाँबाट यो शिशुपालको मृत्यु भयो। हिरण्यकशिपु भएका समयमा भगवानले नङ्ग्राद्वारा मार्नुभएको थियो, चक्र छोड्नु भएको थिएन। यो रावण बनेका बेलामा भगवानले बाणद्वारा मार्नुभएको थियो, चक्र छोड्नु भएको थिएन। अहिले भने भगवानले आफ्ना हातमा भएको सुदर्शन चक्रले यसको मारण गर्नुभयो। चक्रको सम्बन्ध जसलाई हुन्छ, चक्रद्वारा स्पर्श गरेर जसको शरीर छुट्दछ उसको अवश्य पनि वैकुण्ठवास हुन्छ। शास्त्रले यही बताएका छन्। श्रीमद् भागवतमा पनि यही रहस्य बताउनुहुन्छ। नारदजीले युधिष्ठिरलाई कृष्ण चक्र हताम हसौ, शिशुपाल, दन्तवक्त्र यिनीहरू जति बेला तेस्रो जन्म प्राप्त गरे, 3 जन्ममा पापको प्रायश्चित्त पनि हुँदै आयो। अनि भगवानका चक्रका स्पर्शद्वारा यिनीहरूको मृत्यु भयो। दन्तवक्त्र त गदाद्वारा मरेको छ नि, यो प्रश्न हुन सक्छ। शङ्ख चक्र गदा पद्म अनि सारङ्ग धनु, जसलाई 5 आयुधको समूह भनिन्छ, 5 आयुधहरू पञ्चायुधी, यसमध्ये मुख्य भनेको सुदर्शन चक्र नै हुनुहुन्छ। यी 5 मध्ये कुनैद्वारा पनि मृत्यु भयो, उसको चक्रद्वारा नै मृत्यु भयो भनेर मानिन्छ। जस्तो कोही सेनापति छ,
सेनापतिका आज्ञाले कुनै सेनाले कसैलाई मार्ने काम गरे भने पनि त्यो सेनापतिकै श्रेय मानिन्छ, त्यसलाई उसैले मारेको, त्यही समूहले मारेको भनेर मानिन्छ। जसरी यसै गरी शिशुपाल र दन्तवक्त दुवैको सम्बन्ध चक्रसँग भयो। चक्र सम्बन्धले मृत्यु भएको हुनाले भगवत चक्रेण आशु व्यापादितः, त्यसले छेदन गरेको हुनाले उसको मोक्ष भयो। किन? चक्र सम्बन्ध भइसकेपछि उसका तमाम जन्मजन्मान्तरका पाप राशिहरू सबै जलेर खरानी भए। तत्स्मरण दग्ध अखिलाग सञ्चय, जति पनि सञ्चित कर्महरू हुन्छन्, 3 प्रकारका विशेष कर्म हुन्छन्। एउटा सञ्चित हुन्छ, अर्को प्रारब्ध हुन्छ, अनि अर्को क्रियमाण हुन्छ। सञ्चित भनेको जन्मजन्मान्तरमा कमाएको त्यो भकारीमा भरेर राखेको जस्तो पाप अथवा पुण्य, यसलाई सञ्चित भनिन्छ। त्यसबाट ठिक्क भोजन गर्नलाई निकाले जस्तो, पकाएको अन्न जस्तो प्रारब्ध हो। त्यही सञ्चितबाट प्रारब्ध निस्कँदै आउँछ। अनि अर्को हुन्छ क्रियमाण, अहिले वर्तमानमा उसले कि पाप गर्दै हुन्छ कि पुण्य गर्दै हुन्छ। यसका अरू अवान्तर भेद गर्ने हो भने एउटा सञ्चित हुन्छ अनि प्रारब्ध 2 प्रकारको हुन्छ, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध भन्ने। अनि एउटा क्रियमाण हुन्छ, गर्दा 4 भयो। त्यस पछाडि एउटा आगामी पछि हुने पाप या पुण्य, यसो गरिकन 5 पनि भेदहरू बताइएको छ। तर मुख्य 3 भेदहरू, 3 मध्ये जो प्रारब्ध छ उसलाई त भोग्नै पर्छ व्यक्तिले, चाहे जतिसुकै ध्यानी ज्ञानी योगी भक्त कोही नै हुन्। जसले पनि प्रारब्ध नभोगिकन जान पाइँदैन, प्रारब्ध सकेरै मात्रै जानुपर्छ। तर भगवत शरणागत चेतन उहाँले प्रारब्ध भोगिरहनु पर्दा पनि जति बेला शरणागति गर्नुभयो, आचार्य सम्बन्धद्वारा भगवानका आयुधहरू आफ्ना शरीरमा बाहुमूलमा लगाउनुभयो, शङ्खचक्रको स्पर्श भयो, त्यसबेला शास्त्रले यही आज्ञा गर्नुभएको छ, उहाँका ती अनन्त सञ्चय कर्महरू, जुन कर्म भोलि फेरि अर्को जन्मलाई प्रारब्ध बनेर अनेक निहीन योनिमा सुँगुर कुकुर अथवा मनुष्य अथवा कुनै पनि योनिमा अनेक कष्ट प्राप्त गर्नु पर्थ्यो। जुन कर्मका कारण त्यस्ता सञ्चित कर्म ती सबैमा आगो लागे जस्तो हुन्छ, ती खरानी हुन्छन् भनेर बताइएको छ। अथवा कोही बिउका लागि राखिएको धान छ, नेठु भनिन्छ, त्यसमा बाँधेर राखेको, थुनेर राखेको अथवा कुनै डब्बामा राखेको, त्यो उपयुक्त समयमा खेतमा छरिदिने हो भने त्यो धान बर्र उम्रिन्छ, यसले बीज पैदा गर्छ फेरि। तर त्यो बिउका लागि भनेर राखेको धान एउटा ठुलो कराईमा राख्ने, तलबाट आगो लगाउने अनि यसरी भुटिदिने भने त्यो धान हेर्दा उस्तै छ, फुल नउठिकन आगो बन्द गरिदिने, धान उस्तै छ, तर त्यो भुटेको धान लगेर छर्ने भने उम्रदैन। त्यस्तै प्रकारले भगवत शरणागति गरिसकेपछि सञ्चित कर्महरू भुटेका धान जस्ता हुन्छन्, तिनले फेरि दुःख दिँदैनन्, प्रारब्ध सकियो। क्रियमाण कर्म सावधानीपूर्वक अपराध नगरिकन गर्ने, नजानिकन कुनै अपराध भयो भने भगवानले त्यस्ता शरणागत चेतनको अपराधलाई आँखा बन्द गरिदिनुहुन्छ, जानी जानी गरेका हुन् भने यहीँ सजाय दिनुहुन्छ। त्यस पछाडि अब उनी मोक्षाधिकारी हुन्छन्, कुनै कर्मले उनलाई छेकबार लगाउन सक्दैनन्, उसको अवश्य पनि मुक्ति हुन्छ। आज शिशुपालको त्यही नै भएको छ। तत्स्मरण दग्ध अखिलाघ सञ्चय, चक्र सम्बन्ध र भगवत स्मरण, यसका कारणले गर्दाखेरि उसका तमाम सञ्चित अपराधहरू सबै समाप्त भए। अब अर्को जन्म पाउनु परेको छैन उसले, 3 जन्म भयो, प्रायश्चित्त पनि भयो। चक्रको सम्बन्धद्वारा उसको मृत्यु भएको हुनाले उसले भगवत धाम प्राप्त गर्यो, सायुज्य मुक्ति प्राप्त गर्यो। तर बेन यसरी पनि भगवानलाई सम्झदैनथ्यो।
शिशुपाल जसरी द्वेष गरेर निरन्तर भगवान्लाई सम्झिन्थ्यो, बेन यति उदासीन थियो कि भगवान् भन्ने कोही जान्दा पनि जान्दैन थियो, मान्दा पनि मान्दैन थियो। त्यस कारणले उसले नरक जान पर्यो। यसरी शिशुपालको मोक्ष भएको मैत्रेय। शिशुपाल भगवानको द्वारपाल जय नाम गरेको, दन्तवक्त्र विजय नाम गरेको। इनका 3 जन्म भए, 3 जन्ममा भगवानका हातबाट मरे। आज भगवान श्री कृष्णचन्द्रका चक्रका सम्बन्धले उसको मृत्यु भयो, मोक्ष पनि उसको सिद्ध भयो। फेरि आफ्ना सेवामा प्राप्त हुन्छन् रमा वैकुण्ठमा। बताउँदै जानुभयो, अयम हि भगवान कीर्तितश्च संस्मृतश्च द्वेषानुबन्धेनापि अखिल सुरासुराति दुर्लभम फलम प्रयच्छति किमु त सम्यक भक्तिमतामिति। बडा आश्चर्यको कुरा छ हगि मैत्रेय। यसरी द्वेष भावनाले भगवानको कीर्तन गर्यो, स्मरण गर्यो, द्वेष भावनाद्वारा अत्यन्तै द्रोह गरिरह्यो, सताइरह्यो, तर पनि देवता असुर बडे बडे ज्ञानी ध्यानीहरूले पनि प्राप्त गर्न अत्यन्तै दुर्लभ फल त्यो मोक्ष पदलाई प्राप्त गर्न सफल भयो भने जसले प्रेमले भगवानको भजन गर्दछन्, प्रेमले राम भन्छन्, प्रेमले नारायण कृष्ण भनेर हे गोविन्द भनेर भजन गर्लान्, भगवानको शरणागति गर्लान्, भक्ति सम्पन्न भएर जीवन यापन गर्लान्, समग्र जीवन भगवानका सेवाका निमित्त अर्पण गरेका हुनन्, त्यस्ता भक्तको मोक्ष हुनमा कोही शङ्का छ र? अवश्य पनि उसको मोक्ष हुन्छ। त्यसकारणले भगवान मात्रै मोक्ष प्रदाता हुनुहुन्छ। यस्ता अपराधीलाई पनि भगवानले मोक्ष दिनुभयो, भक्तलाई त अवश्य पनि दिनुहुन्छ। बताउँदै जानुभयो, जो आनक दुन्दुभी उपनाम थियो वसुदेवजीको, उहाँका अरू पनि पत्नीहरू थिए, पौरवी, रोहिणी, मदिरा, भद्रा, देवकी। देवकी त यहाँ नै हुनुहुन्छ। धेरै स्त्री छन्। तिनीहरूमध्ये जो रोहिणी नाम गरेकी हुनुहुन्थ्यो, उहाँका गर्भबाट वसुदेवजीका 4 भाइ पुत्रहरू जन्मिन्छन्। विशेष अरू पनि पुत्रहरू हुन्छन्, तर विशेष 4। पहिला हुनुहुन्थ्यो बलभद्र, जो बलरामजी हुनुहुन्छ। त्यस्तै अर्का सठ नाम गरेका, अर्का सारण नाम गरेका, अर्का दुर्मद नाम गरेका, अरू पनि केही सङ्ख्यामा रोहिणीका गर्भबाट वसुदेवजीका धेरै सन्ततिहरू उत्पन्न भए। यता जो बलरामजी हुनुहुन्थ्यो, उहाँले रेवतीसँग विवाह गर्नुभयो भन्ने प्रसङ्ग हामीले पहिल्यै सुनेका छौँ। जो रैवत महाराज हुनुहुन्थ्यो, जसको नाम थियो ककुदमी, उहाँले आफ्नै छोरी रेवती कसलाई दिउँ भनेर सोध्न ब्रह्माजीका सभामा पुग्नु भएको थियो। एक मुहुर्त बस्दा यहाँ कति हो कति समय बितेको। 28औं द्वापरको अन्त्य, कलिको प्रारम्भ हुने समय भइसकेको छ। जाऊ छिटो गएर बलरामलाई देऊ भनेर पठाउनु भएको थियो। बलरामजीका साथ रेवतीको विवाह भएको। रेवतीका गर्भबाट बलरामजीका विसठ र उल्मुख नाम गरेका 2 पुत्रहरू जन्मन्छन्। यसदेखि अतिरिक्त भद्राश्व, भद्रबाहु, दुर्दम अनि भूत नाम गरेका अरू पनि सन्तान रोहिणीका गर्भबाट जन्मिए। वसुदेवजीका बलभद्र आदि गरेका पुत्रहरूदेखि अतिरिक्त। त्यस्तै मदिराका गर्भबाट नन्द, उपनन्द, कृतक आदि गरेका पुत्रहरू हुन्छन्। भद्राका गर्भबाट उपनिधि र गद नाम गरेका पुत्र, अरू पनि केही भाइ पुत्रहरू हुन्छन्। वैशालीका गर्भबाट कौशिक नाम गरेका एकमात्र पुत्र जन्मन्छन्। वसुदेवजीकी जो पत्नी देवकी, उहाँका गर्भबाट 8 भाइ छोराहरू जन्मन्छन्। कीर्तिमान, सुषेण, उदायु, भद्रसेन, ऋजुदास, भद्रदेव, यी 6 जन्मिए पहिले यथाकाल। तर शर्त यस्तो थियो कि जति पनि देवकीका गर्भबाट बालकहरू जन्मन्छन् ती सबै तपाईँलाई नै मैले दिनेछु। विवाहकै समयमा जति बेला आकाशवाणी भएको थियो, देवकीलाई मार्नका लागि हातमा खड्ग लिएर तयार भएको थियो कंस। त्यसबेला वसुदेवजीले अनेक सम्झाउँदा पनि मानेको थिएन नि। अन्तिममा भन्नुभयो, देवकीबाट त केही डर होइन तपाईँलाई महाराज, यिनका सन्तानबाट न डर हो। कंसले भने, हो,
त्यसो भए जति पनि सन्तान पैदा गर्छिन् जन्मने बित्तिकै म ल्याएर दिइहाल्छु। यसो विचार गर्यो उसले। ठिकै भने ज्वाइँले, ल हुन्छ हुन्छ। त्यही शर्त भएको थियो। त्यसकारणले जति पनि बालकहरू जन्मन्थे कीर्तिमानबाट भद्रदेव नाम गरेका सम्म आइपुग्दा 6 बालकहरू जन्मने बित्तिकै लिएर जानुहुन्थ्यो वसुदेवजी। वसुदेवजीले देख्दा देख्दै पत्थरमा यसरी फड्कारेर झट्टी हानेर ती बालक मार्दै जान्थ्यो दुष्ट कंसले। यता भगवानका प्रेरणाले 7औं गर्भका रूपले साक्षात् शेषजी आउनुहुन्छ देवकी महारानीका गर्भमा। योग मायालाई आज्ञा दिनुहुन्छ भगवानले वैकुण्ठमा, जाऊ तिमीले देवकीका गर्भमा भएको त्यो बालकलाई खिचेर लिएर गएर वसुदेवजीकी अर्की पत्नी छिन् रोहिणी नाम गरेकी, कंसका डरले नन्द भवनमा बस्छिन् उनी गोकुलमा, हो उनका गर्भमा राखिदेऊ। यसरी खिच, तिम्रो खूब सम्मान हुनेछ लोकमा। भगवानको आज्ञाले योगमायाले देवकी महारानीको त्यो 7औं गर्भलाई यसरी खिचेर रोहिणीका गर्भमा लगेर राखिदिन्छन्। त्यस पछाडि ती बालक जन्मन्छन्। गर्भ कर्षण गरेर अर्का गर्भमा राखेको हुनाले ती बालकको नाम सङ्कर्षण भयो। बलरामजी हुनुहुन्छ उहाँ। त्यस पछाडि भगवान स्वयं जो संसार रूप महावृक्षको मूल कारण हुनुहुन्छ, जगतका एकमात्र आधार, जसको आदि छैन अन्त छैन, भूत भविष्यत वर्तमानमा भएका सारा प्राणीहरू भए देवता असुर मुनिजन सबैका बुद्धिद्वारा पनि जसलाई सम्यक्तया जान्न सकिन्न, त्यस्ता अपरम्पार तत्त्व प्रभु श्रीमन्नारायण सम्पूर्ण देवताहरूले भूभारका निमित्त प्रार्थना गरिसकेपछि देवकी महारानीका 8औं गर्भका रूपले आउने यस्तो सङ्कल्प गरिबक्सन्छ। भगवानले के आउनु थियो के जानु थियो, जगतमा व्याप्त तत्त्व, भगवानले त्यस्तो सङ्कल्प गर्नुभयो। आफ्नो तेज देवकी महारानीका गर्भमा आधान गरिदिनुहुन्छ। समय विशेषमा देवकी महारानीले भगवानलाई प्रकट गर्नुभयो। अत्यन्तै सुन्दर स्वरूप थियो। उतापट्टि भगवानका आज्ञाले यशोदा मैयाका गर्भबाट ती योग मायाले जन्म लिन्छन् एउटी बालिकाका रूपले। भगवान सुन्दर स्वरूपमा प्रकट हुनुभयो। सम्पूर्ण जगत प्रसन्न भए। त्यस समयमा सूर्य चन्द्र आदि गरेका ग्रहहरू सबै उच्च उच्च स्थानमा प्रवेश गरेका छन्। ब्राह्मणहरूका अग्निशालामा एकाएक अग्नि जल्न लागेका छन्। सबैको मन अति शुद्ध पवित्र भएका छन्। स्वस्थ चित्त भएर रहेका छन् सबै। भगवान मङ्गलका खानी हुनुहुन्छ भन्दै हामी के भन्छौँ? मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतनो हरिः। मङ्गल भनेको भगवान नारायण नै हुनुहुन्छ। देवताहरूलाई त कहिलेकाहीँ अमङ्गलले छुँदै गर्यो। मङ्गल स्वरूप भगवानका पासमा पुगेर रुने कराउने प्रार्थना गर्ने गर्दै गरे। कृष्णावतारका निमित्त ब्रह्माजी जानुभएको छ। साक्षात् भगवान भोलेनाथ शङ्करजी पनि जानुभएको छ। इन्द्र वरुण कुबेर आदि गरेका देवताहरूका साथ स्वयं पृथ्वी पनि जानुभएको छ। यी सबै देवताहरूका जीवनमा त आपत्ति आउँदै गर्यो। उहाँहरूमा त अमङ्गल रहँदै रहेछ। तर सर्वथा मङ्गल मात्र रहने, कहिले अमङ्गलले स्पर्शै नगर्ने, त्यस्ता भनेका केवल भगवान नारायण हुनुहुन्छ। धामना स्वेन सदा निरस्त कुहकम। कुनै प्रकारको अज्ञानता, कुनै प्रकारको कमी भगवानमा छँदै छैन। त्यसैले भगवान मङ्गलम भगवान विष्णु, विष्णु नै मङ्गल। गरुडभाइ भगवान नारायण मङ्गल। जो कमल नयन हुनुहुन्छ पुण्डरीकाक्ष, उहाँ नै मङ्गल स्वरूप हुनुहुन्छ। मङ्गलायतनः हरिः। भगवान हरि नै मङ्गलको आयतन भनेको घर हुनुहुन्छ, केन्द्र हुनुहुन्छ। त्यस्ता भगवान नै जगतमा आइसकेपछि अब अधर्म बिस्तारै हट्दै हट्दै जान लाग्यो। दुष्टहरू सकिँदै गए। सन्तको रक्षा भयो। पृथ्वीमा पुनः धर्मको प्रारम्भ हुन्छ। यस प्रकारले भगवान
वसुदेव देवकीका पुत्रका रूपले श्री मथुरा धाममा अवतार ग्रहण गरिबक्स्यो। अरू पनि भगवानका धेरै बाललीला, विवाह सम्बन्धी लीलाहरू, दुष्ट मारण सम्बन्धी लीलाहरूको चर्चा यस अध्यायमा गर्दै जानुभएको छ। परन्तु हाम्रो समयले सीमा काटिसकेको छ। अब अगाडिका पावन चरित्रहरू श्रवण गर्नका लागि भने आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। प्रसङ्गसहित वाणीलाई भगवानका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन